2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर सन् 2019 मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 ले विश्व नै लकडाउनको अवस्थामा पुगेको थियो। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू लामो समयसम्म घरमा थुनिएका थिए। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोभिड-19 कोरोना भाइरस संक्रमित व्यक्ति भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित 2076 चैत्र 10 गते भेटिएका हुन्। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमितको संख्या बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको थियो। लकडाउनले नेपालमा सबै क्षेत्र प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू लामो समयसम्म ठप्प रहे। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय भनेको नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरसबाट बच्न गुल्मे जिल्लामा रहेका नगर तथा गाउँपालिकाहरूले पनि विभिन्न कदमहरू चालेका छन्। भारत तथा अन्य तेस्रो मुलुकबाट फर्कने नागरिकहरूको उद्धारमा जुटिरहेका छन्। स्थानीय स्तरमा क्वारेन्टिनको निर्माण तथा आइसोलेसन निर्माण गरेका छन्। यस्तै कार्यहरूको लागि गुल्मे जिल्लाको बी टेलिभिजनले के कस्ता प्रयासहरू भएका छन् त भनेर रिपोर्टिङ गरेका थियौं। स्थानीय स्तरमा निर्माण भएका क्वारेन्टिनमा विभिन्न ठाउँहरूबाट मानिस आएर बसिरहेका छन्। त्यहाँको अवस्था के छ, व्यवस्थापन कसरी गरिएको छ, अबको क्रममा देखाउन चाहन्छौं। मेरो नाम गणेश खड्का, टोडो गाउँपालिका 4 चौतारा। यहाँ क्वारेन्टाइनमा बसिरहेका छौँ हामीहरू। त्यस्तो कुनै पनि छैन, हाम्रो उद्धार गरिरहेको छ र हामी धेरै दुःख पाएका पनि थियौँ र यहाँ धेरै व्यवस्थित छ। अरू ठाउँको सुन्दै आएको हुँदा धेरै राम्रो देखिएको छ यहाँ र हामीले उ पनि पाएका छौँ, सहुलियत पनि पाएका छौँ त्यसको। कति दिन भयो तपाईँ आउनु भएको? म आएको आज 17 दिन भयो। अनि आरटिटीमा पोजिटिभ भएको मान्छे हो। हजुर। र पिसिआर गएको छ, आज 3 दिन भयो पिसिआर गएको। पिसिआरको रिपोर्ट आउनु बाँकी छ। इन्डिया चाहिँ के गर्नुहुन्थ्यो, कति भएको थियो यहाँ गएको? म गएको 6 महिना भयो इन्डिया गएको। म होटलमा काम गर्छु। अब चाहिँ के छ, फेरि जाने सोचमा हुनुहुन्छ कि होइन, यतै केही गर्नुपर्छ भन्ने सोच आएको छ? फिलहाललाई म जाने सोचमा छैन, किनभने पर अहिलेको यो भनौँ आएको त विश्वभरिमै हो यो भए तापनि अब यो फिलहाललाई म जाने सोचमा छैन। जेउस यहाँ राम्रो छ, खुसी हुनुहुन्छ? होइन, यति खुसी भन्दा पनि म अब आफ्नो देशमा आउन पनि पाइन्छ कि पाइन्न भन्ने थियो। यहाँसम्म आउन पाइयो, आफ्नो देशसम्म। अब मलाई त्यस्तो तलमाथि केही भए पनि मलाई कुनै उ छैन। म एकदम खुसी छु आफ्नो ठाउँमा आउनु पाएको। तपाईँको स्वास्थ्य लाभको कामना। आरटिटी पोजिटिभ आए पनि पिसिआर चाहिँ नेगेटिभ आओस्। थ्याङ्क यू सो मच। नमस्कार दर्शकवृन्द, बी टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, पछिल्लो समयमा हामीले गुल्मी जिल्लाका विभिन्न स्थानीय तहहरूमा स्थानीय तह सँगसँगै उडागत रूपमा भइरहेका कामहरूको बारेमा तपाईँहरूको लागि जानकारी गराउँदै आएका छौँ। आज हामी यसै सिलसिलामा यो कोरोना महामारीको बीचमा गुल्मी जिल्लाको एक स्थानीय तहमध्ये रुरु क्षेत्र गाउँपालिकाले के गरिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ, त्यो पनि उडागत रूपमा। आज हामी यो कार्यक्रम तयार पार्नको लागि रुरु क्षेत्र गाउँपालिकाको वडा नम्बर 4 को वडा कार्यालय बलेटोक्सार गुल्मीमा छौँ। आज हामीले वडा नम्बर 4 का वडा अध्यक्षसँग यहाँ कोरोना महामारी रोकथामको लागि भइरहेका प्रयास, बाहिरबाट आउने मान्छेहरूको तथ्याङ्क सङ्कलन र उहाँहरूको आरटिटी र पिसिआर परीक्षण लगायत उहाँको खानपान व्यवस्थापन, त्यसै गरी
लामो समयसम्म लकडाउन भइरहँदा सबै स्थानीय तहले राहत वितरण गर्नुभएको थियो। त्यसको प्रभावकारिता कतिको भयो र के कस्तो फिडब्याकहरू आइरहेको छ भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ। आज हामी यिनै विषयवस्तुमा रहेर वडा नम्बर 4 का वडा अध्यक्ष परशुराम गेवालीसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। कोरोनाको महामारी छ, तपाईँ चाहिँ आफू कतिको त्रसित हुनुहुन्छ? यो विश्वव्यापी महामारी भएका कारणले स्वाभाविक रूपमा यसबाट मान्छेहरू अलिकति नआत्तिने त कुरै भएन। तर यसो भनिराख्दाखेरि म आफू असाध्यै आत्तिएको भन्ने चाहिँ होइन। तर कुरा के हो भने यो महामारीबाट हामी चाहिँ सचेत हुनुपर्छ। यो सङ्क्रामक रोग भएका कारणले गर्दाखेरि हामी आफू सुरक्षित रहने र सुरक्षित रहनका निम्ति मान्छेहरूलाई सचेत गराउनुपर्छ भन्ने चाहिँ यहाँ लाग्छ। अब तपाईँको वडामा यो महामारी सुरु भइसकेपछि र लकडाउन भइसकेपछि यसको रोकथामको लागि पहिलो चरणमा के कस्ता कार्यहरू गर्नुभयो यहाँहरूले? यो रोग जब हामी विश्वव्यापी रूपमा चाहिँ फैलिँदै आइसकेपछि स्वाभाविक रूपले यो नेपाल पनि अब यसबाट अछुतो रहन सक्दैन भन्ने कुरा हामीलाई लाग्यो। भइसकेपछि हामीले हाम्रा सबै यो रुरु क्षेत्र गाउँपालिकाका सबै मान्छेहरूलाई विशेषतः हामी चाहिँ म वडा नम्बर 4 को जनप्रतिनिधि भएको नाताले वडा नम्बर 4 का सबै जनताहरूलाई यो एउटा चाहिँ विश्वव्यापी रूपमा यहाँहरूले बुझिराख्नु भएको छ, यो एउटा चाहिँ सङ्क्रामक रोग हो, यो एउटा महामारी हो। यस कारणले गर्दाखेरि यसबाट हामी आफू हरेक कुरामा खानपानदेखि लिएर मान्छेहरूका जीवनशैली अनि त्यसपछि गएर मान्छे सरसफाइ गर्ने कुराहरूदेखि लिएर अनि आफू मात्रै सचेत रहेर यो कुराले नहुने भएका कारणले गर्दाखेरि आम मान्छेहरूलाई सचेत रहनका निम्ति हामीले गाउँपालिका स्तरीय एउटा सूचना प्रवाह गर्नको निम्ति एउटा मेडिएटरको रूपमा हामीले चाहिँ सञ्चारका साधनहरूलाई पनि प्रयोग गऱ्यौँ र हामीले आफै पनि विभिन्न चाहिँ हाम्रो चाहिँ गाउँपालिकाले यो अभियानको रूपमा हामी जनप्रतिनिधिहरू स्वयंले टोलमा गएर यसबाट सुरक्षित रहनको निम्ति हामी चाहिँ गाडीमा मोटरसाइकलमा अनि त्यसपछि यावत रूपले हामी चाहिँ टोलमा गएर मान्छेहरूलाई चाहिँ ल है हामी चाहिँ यो खालको कुराबाट चाहिँ सचेत बन्नुपर्छ। यसले भोलि बिहान ठुलो पनि भन्नेवाला छैन, सानो पनि भन्दैन। यो रोग गरिबको लागि मात्रै होइन, यो धनी सुरक्षित हुने, गरिब चाहिँ यसबाट पीडित हुने होइन। यो आम मान्छेहरूलाई यसले चाहिँ त भोलि बिहान पीडित गराउने हुन्छ। यस कारणले गर्दाखेरि यो हामी चाहिँ सचेत बनाऊँ भन्ने कुरालाई हामी लिएर टोलमा गयौँ र मान्छेहरूलाई हामी यो कुराबाट धेरै रूपमा सचेत पनि गरायौँ। तपाईहरूले पहिलो चरणमा माइकिङ गर्नुभयो, पम्पलेट र आफूरै जनप्रतिनिधिहरू पनि खटिएर उहाँहरूलाई बुझाउनु भयो यस रोगको बारेमा। हजुर। र त्यसको प्रभावकारिता राम्रैसँग भयो र पछिल्लो समयमा तपाईँहरूले सञ्चार माध्यमबाट पनि सुसूचित गर्नुभयो र त्यसपछि लकडाउन लम्बीसँगै गरिखाने वर्गहरूको लागि अलिकति समस्या पर्यो र राहत पनि तपाईँहरूले वितरण गर्नुभयो। कसरी र के को आधारमा राहत दिनुभएको थियो? यो सुरुमा त हामी आफै पनि यो नयाँ रोग भएका कारणले गर्दाखेरि यो मान्छेको जीवनशैलीलाई प्रभावित गर्ने कुराहरू पनि रह्यो। अनि हाम्रो साँच्चै भन्यो भने रुरु गाउँपालिका एक हिसाबले यो त्यति औद्योगिक क्षेत्र नभएका कारणले गर्दाखेरि यो मजदुरहरू बस्ने अथवा चाहिँ त्यसरी हतारोमा हामीले चाहिँ यो राहत वितरण गरिहाल्ने पनि होइन रहेछ। हामी चाहिँ वी लर्निङ बाई डुइङ भनेर भन्छ, हामी गरेर सिक्यौँ। र हामीलाई सुरुमा के लाग्यो भने यो चाहिँ सुरुमै हामी चाहिँ 15-20 दिन जब यो लकडाउन चाहिँ भइरहेको थियो चैत्र 11 गतेबाट, अनि त्यसपछि हामीले के सोच्यौँ भने मान्छेहरू घरमै बसिराख्ने अनि विभिन्न पेसा व्यवसाय गर्ने मान्छेहरूको पनि रोजगार गुमेको अवस्था रह्यो। अनि यस कारणले गर्दाखेरि यो मान्छेहरूलाई साँझ बिहानको छाक टार्न पनि असजिलो भयो भन्ने हिसाबले हामी चाहिँ एउटा राहतको गाउँपालिका स्तरीय एउटा चाहिँ राहतको प्याकेज लिएर हामीले चाहिँ जनता समक्ष जानुपर्छ भन्ने हाम्रो कार्यपालिकाले निर्णय गर्यो। तर हामीले यो गरिराख्दा
राख्दाखेरि यो अलिकति चाहिँ दूरी कायम गरेर गाउँ गाउँमा हाम्रो त्यति बेला खासमा भन्ने हो भने भर्खरै कृषि खेती गर्ने खालको चाहिँ एउटा क्रम पनि थियो। त्यस कारणले गर्दाखेरि गाउँ गाउँमा मान्छेहरू खेतीपाती गर्ने अथवा दूरी कायम गरेर विभिन्न आफ्ना चाहिँ कृषि कर्ममा उहाँहरू लागि पनि राख्नु भएको थियो। यसलाई हामीले अलिक पछि गर्दाखेरि पनि हुँदो रहेछ वास्तवमा। तर हामी के गर्यौँ भने त्यति बेलै यो चाहिँ यो राहतको प्याकेज हामीले लिएर आयौँ, राहत बाँड्यौँ। हामी चाहिँ 20-22 दिन मात्रै यो लकडाउन भइरहेको थियो देशमा। यो लकडाउनको चाहिँ त जुन कार्यक्रम चलिरहेको थियो त्यति बेला हामीले चाहिँ बाँड्यौँ। अनि यसपछि फेरि हामी एउटा कुरा हामी चाहिँ हुन त राष्ट्रले पनि त्यो राज्यले पनि एउटा कुरा चाहिँ ल्यायो। के ल्यायो भनेर भन्दाखेरि यो राहत यसरी मान्छेहरूलाई बाँड्ने भन्दा पनि श्रममा आधारित काम गरेर अनि त्यसपछि उहाँहरूलाई एउटा चाहिँ ज्याला दिएर त्यसरी हामी बेरोजगार भएका मान्छेहरूलाई रोजगार पनि दिने अनि उहाँहरूलाई त्यसबाट पारिश्रमिक दियौँ भने यसले मान्छेहरूलाई राहत पनि हुने, मान्छेहरूलाई रोजगार पनि हुने भन्ने कुरा भइसकेपछि हामीले फेरि त्यसलाई अलिकति चाहिँ मोडिफाई गरेर अहिले त्यो श्रममा आधारित एउटा राहतको कार्यक्रम हामी चाहिँ दिइरहेका छौँ। पहिले त तपाईँहरूले खाद्यान्न वितरण गर्नुभएको थियो। तपाईँहरूले खाद्यान्न वितरण गर्दा सीमित सामग्रीहरू दिनुहुन्थ्यो, नुन, दाल, हैन, चिनी, तेल लगायत। तर त्यतिले मात्रै उहाँहरूको आवश्यकता परिपूर्ति हुन्थेन। जब तपाईँहरूले काम दिनुहुन्छ त्यसपछि उहाँहरूका असीमित चाहनाहरू पनि उहाँले पैसाले जे पनि किन्न सक्नुहुन्छ। अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पनि धेरैजना लाभान्वित हुनुभएको छ। वडा नम्बर 4 मा कतिजना हुनुहुन्छ त्यस्ता? हाम्रो 4 नम्बर वडामा वास्तवमा तपाईँले भने जस्तै कुरा ठिक कुरा हो कि हामीले जति बेला खाद्यान्न मात्रै उहाँहरूलाई नुन, तेल अनि त्यसपछि गएर साबुन अनि चामल यसरी वितरण गऱ्यौँ। अब त्यो मान्छेको आवश्यकता त त्यति मात्र त थिएनन्। हामीले चाहिँ जब यो रोजगारको कार्यक्रम हामी चाहिँ त्यो लगायौँ, उहाँहरूलाई लगायौँ, त्यसपछि उहाँहरूका थुप्रै आवश्यकताहरूलाई सम्बोधन गर्नका निम्ति यसले चाहिँ उहाँहरूलाई धेरै ठुलो राहत दिएको छ र उहाँहरू चाहिँ धेरै खुसी पनि हुनुभएको छ। र जहाँसम्म यहाँले प्रश्न गर्नुभयो कि अब यो कस्तो खालको कार्यक्रम सुरु गर्नुभएको छ भन्ने खालको कुरा गर्नुभयो, हामीले यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यो हाम्रो 4 नम्बर वडामा 10 लाखको हाम्रो चाहिँ त श्रृङ्गेश्वर धाम क्षेत्रमा यो पैदल मार्ग निर्माण गर्ने ट्र्याकिङ रुट भनेर चाहिँ रिङ रोड हामीले चाहिँ त खनाइराखेका छौँ अहिले। अनि त्यसमा हाम्रो चाहिँ श्रमिकहरू, राहत पाउने जनताहरू चाहिँ 71 जना उहाँहरू त्यसमा संलग्न हुनुभएको छ र निरन्तर रूपमा आज उहाँहरू यो कुरा यहाँहरूसँग भनिराख्दाखेरि 18 दिन भइसकेको छ उहाँहरू त्यो श्रममा काम गर्न थालेको। र यसरी हामीले त्यो एकातिर चाहिँ त्यो ठाउँ पर्यटकीय ठाउँ हो, त्यो ठाउँ एक हिसाबले भन्ने हो भने असाध्यै रमणीय बनिरहेको छ हैन। त्यो चक्रपथ निर्माण गरिराख्दाखेरि आम मान्छेहरू यहाँहरू पनि गएर त्यो कुरा हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एकदम रमणीय बनिरहेको छ त्यो चक्रपथ निर्माण गरिराख्दाखेरि भने। अर्को चाहिँ उहाँहरू त्यो रोजगारमा सामेल भइराख्दाखेरि उहाँहरूका आवश्यकताहरू पनि सम्बोधन भइरहेका छन्। यसले एउटा सङ्केत के दिइरहेको छ भने साँच्चै मान्छेहरूलाई अलिकति हामी उहाँहरूलाई सचेत गराउन सक्यौँ अथवा उहाँहरूलाई अलिकति यो हाम्रो काम हो, यो बेलामा हामी केही गर्नुपर्छ, हामी बसी खाने होइन। हामी चाहिँ राज्यले हामीलाई राहत दिन्छ अनि त्यसबाट हामीले राज्यप्रति हामी बोझ बन्ने होइन, हामीले चाहिँ राज्यलाई केही योगदान पनि गर्नुपर्छ भन्ने खालको मान्छेलाई चाहिँ त्यो कुरामा चेतनशील बनाउन सक्यौँ भने उहाँहरूले धेरै गर्न सक्नुहुँदो रहेछ भन्ने कुरो हाम्रो यो 4 नम्बर वडाको श्रृङ्गेश्वर धाम क्षेत्रमा निर्माणाधीन जुन चाहिँ चक्रपथ निर्माण भइरहेको छ यसले यो कुरा पुष्टि गरिरहेको छ। उहाँहरूले विकास निर्माण र अन्य कामहरू पनि भएका छन् भने उहाँले आफ्नो गुजारा पनि चलाउन सक्नुभएको छ। तपाईँहरूको चुनौती यति मात्रै थिएन, यो त आम रूपमा तपाईँको यो वडामा बस्ने मानिसहरूको लागि थियो। तब तपाईँहरूको समस्या जब बढ्न थाल्यो तपाईँहरूले भारतबाट आउनेहरूको उद्धार, क्वारेन्टिन व्यवस्थापन यो कुरामा लाग्नुभयो। अहिलेसम्म भारतबाट कति आउनुभयो वडा नम्बर 4 मा? अहिलेसम्म भारतबाट आउनेहरूको सङ्ख्या चाहिँ 72 जना पुगेको छ हाम्रो वडाको हकमा है। अनि अब यो क्रम जारी छ हैन, यो क्रम जारी छ। अनि हामी यो बलटक्सार 4 नम्बर वडामा 2वटा स्थानमा हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। एउटा श्री गेवामा बलटक्सार गेवा माविमा हामी स्थापना गरेका छौँ। अनि अर्को चाहिँ हामी श्रृङ्गेश्वर क्याम्पस छ, बहुमुखी क्याम्पस छ। अनि यसरी 2टा स्थानमा हामीले क्वारेन्टाइनको स्थापना गरेका छौँ र त्यहाँ
रहने जति पनि महानुभावहरू बाहिरबाट आउने महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एकदम व्यवस्थित ढङ्गले अब धेरै कुरा हामी गर्न नसकेका हौँला, उहाँहरूको आवश्यकता अनुसार सबै पूर्ति गर्न हामी नसकेका हौँला, तर हामीलाई लाग्छ हामीले एउटा जनप्रतिनिधिको नाताले उहाँहरूले यो यति उहाँहरूले आफै पनि भन्दै हुनुहुन्छ हामीले यत्रो अपेक्षा गरेका थिएनौँ तपाईँहरूको व्यवस्थापन देखेर हामी साँच्चै चाहिँ खुसी भएको छौँ भनेर पनि भनिराख्नु भएको छ। हामीले चाहिँ तातो पानीको उहाँहरूलाई व्यवस्था गर्ने अनि त्यसै प्रशस्त पानी सफा पानीको चाहिँ व्यवस्था गरेका छौँ। शौचालय चाहिँ हामीले फरक महिलाहरूलाई फरक शौचालय, पुरुषहरूलाई फरक शौचालय अनि यसरी गरेका छौँ। अनि हाम्रा स्वास्थ्यकर्मी साथीहरू दैनिक रूपमा उहाँहरूको परीक्षण गर्न पुगिराख्नु भएको छ अनि सुरक्षाकर्मीहरूले उहाँहरूको सबै कुराको चाहिँ रेखदेख पुर्याइराख्नु भएको छ। हामी जनप्रतिनिधिहरू समय समयमा गएर उहाँहरूका समस्याको बारेमा हामीले चाहिँ त के छ भनेर त्यो समस्याहरू बुझ्ने गरिराखेका छौँ र त्यो क्वारेन्टाइनमा अलिकति उहाँको त्यो खानपिनको व्यवस्थालाई अलिक प्रभावकारी बनाऊँ भनेर हामीले मेस खडा गरेका छौँ। फरक दुईटै क्वारेन्टाइनमा हामी मेस खडा गरेका छौँ र त्यो मेसमा उहाँहरूलाई हामीले चाहिँ त के गरेका छौँ भने यो यही स्थानीय स्तरमा उत्पादित जति पनि हाम्रो कृषि उत्पादन तरकारी खेती छ, तरकारी उत्पादन छ, त्यो तरकारी उत्पादनलाई हामी एकातिर चाहिँ हाम्रो मेसलाई पनि सस्तो पर्ने अनि त्यसरी तरकारी ताजा तरकारी पनि हुने अनि कृषकहरूको उत्पादन पनि अहिले लकडाउनको बेलामा कृषकहरूलाई त्यो बजारको समस्या एकातिर छ त्यसलाई पनि हामीले चाहिँ त त्यो एउटा राहत भएको छ कृषक उत्पादक कृषकहरूलाई पनि। अर्कोतिर खाने हाम्रो चाहिँ त त्यो क्वारेन्टाइनमा बस्ने जो महानुभावहरू हुन्छ उहाँहरूलाई पनि एकदम ताजा शुद्ध खानेकुराहरू खाइराख्नु भएको छ। सफा खानेकुराहरू हामीले चाहिँ एकदम ताजा खुवाइराखेका छौँ र सबै क्वारेन्टाइनमा बस्ने महानुभावहरू सबै एकदम सन्तुष्ट नै हुनुहुन्छ। हामी ती क्वारेन्टाइनमा पुग्ने पनि छौँ र उहाँहरूको प्रतिक्रिया पनि लिनेछौँ। अब तपाईँहरूले दुई ठाउँमा क्वारेन्टाइन बनाइरहँदा यी क्वारेन्टाइनहरू पर्याप्त छन् कि अझै थप्नुपर्ने देखिन्छ? यो वास्तवमा भन्ने हो भने हाम्रो बलेटक्सार 4 नम्बर वडाको हकमा हाम्रो तथ्याङ्क अनुसार हुन त अब केही तथ्याङ्कहरू यो अलिकति मिसप्लेस पनि हुनसक्छ, हामी ठ्याक्कै भनेर भन्न सक्ने अवस्थामा त छैनौँ। हामीले 249 जना हाम्रो इन्डियामा रहेको मान्छेहरू चाहिँ हामीसँग तथ्याङ्क 4 नम्बर वडाको तत्काल आउने सम्भावना भएको मान्छेहरू चाहिँ त्यसबाट कति हुनुहोला, हामीले चाहिँ अब उहाँ कतिजनाले रोजगार गुमाउँदै हुनुहुन्छ, कतिजना त्यहाँ अप्ठ्यारो बसाइ भएका कारणले उहाँहरू आउँदै हुनुहुन्छ, त्यो कुरा अब त्यो अलिकति समस्याको कुरा हुँदो रहेछ। 249 जना हाम्रो इन्डियामा हुनुहुँदो रहेछ 4 नम्बर वडाको। बाहिर अर्को देशमा थर्ड कन्ट्रीमा बस्ने मान्छे चाहिँ हाम्रो चाहिँ टोटल थर्ड कन्ट्री र इन्डियामा गएर चाहिँ हाम्रो 494 जना हो। अनि 494 जनामा 249 जना चाहिँ इन्डियामा हुनुहुन्छ। अनि त्यो इन्डियाबाट आएका मध्ये मैले यहाँहरूलाई भनिसकेँ कि 72 जना आइसक्नु भएको छ अहिलेसम्म। अब बाँकी मान्छेहरू कति आउनुहुन्छ यो समय क्रममा यसको चाहिँ यो रोगको अब त्यहाँको बसाइ उहाँहरूको त्यहाँको बसाइ त्यहाँको इन्डियामा चाहिँ सङ्क्रमणको स्थिति अनि हरेक कुराले त्यो प्रभावित गर्ने कुरा भएको हुनाले मैले कति आउनुहुन्छ भनेर ठ्याक्कै यहाँहरूसँग तथ्याङ्कमा भन्न असमर्थ रहेँ। तर यो स्थिति चाहिँ यो छ। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ त जति पनि आइराख्नु भएको छ दैनन्दिन आइराख्नु भएको छ। आज पनि चाहिँ एकजना भर्खर चाहिँ म रेडीबाट माथितिर लाएँ भनेर भन्दै हुनुहुन्थ्यो। भन्दाखेरि यो अनिश्चित छ। ल म सुनौला आइपुगेँ, सुनौली आइपुगेँ, ल हाम्रो चाहिँ मैले म कसरी आउने अनि के गर्ने यसरी चाहिँ मान्छे सम्पर्कमा आइराख्नुहुन्छ भन्दाखेरि अब यो स्थिति अब कहिलेसम्म जाने हो यो पनि एउटा अनिश्चित छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराको व्यवस्थापकीय पक्ष चाहिँ निकै गाह्रो छ। उहाँहरू आएर बस्ने मान्छेलाई पनि निकै गाह्रो छ। हामी यहाँ व्यवस्थापन गर्ने मान्छेहरूलाई पनि अहिले हामीले चाहिँ त जुन गाउँपालिका अनि त्यसपछि गएर चाहिँ यो सङ्घीय प्रदेश सरकारले जुन उहाँहरूको निम्ति खानपिनको निम्ति भनेर जुन 175 रुपियाँ चाहिँ दैनिक 175 रुपियाँ भनेर दिएछ अनि हामीले त्यसलाई 125 रुपियाँ थपेर दैनिक उहाँको खानपिनको निम्ति भनेर हामीले चाहिँ बिहान चाहिँ चिया भयो, बिहान खाजा अनि त्यसपछि गएर चाहिँ उहाँहरूको खाना बिहानको खाना अनि दिउँसोको चिया खाजा अनि त्यसपछि साँझको खाना गरेर हामीले दैनिक 300 रुपियाँले करिब उहाँहरूको खानपिन सबै कुरा तयार गर्न सकिन्छ भन्ने ढङ्गले हामीले यसरी व्यवस्थापन गरिराखेका छौँ। तर अब अहिले अब चाहिँ यो जुन चाहिँ क्रम छ सङ्क्रमणको जुन चाहिँ क्रम छ र बाहिरबाट आउने मान्छेहरूको जुन चाप छ यो चापले गर्दाखेरि एकातिर यो चाहिँ सरकारले पनि यो कुरा सबै थेक्न सक्ने हो कि होइन भन्ने कुरा पनि एउटा चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति नै छ सरकारलाई पनि। अर्कोतिर गएर स्थानीय सरकार हामी पनि अलिकति चाहिँ यसलाई व्यवस्थापन गर्ने कुरामा हामीसँग थुप्रै चुनौतीहरू छन्।
छन् हेर्दै जाउँ। अब पछि हामी चाहिँ अझै यसलाई व्यवस्थित ढङ्गले लानको निम्ति हुनसक्छ हामी समाजसेवीहरूसँग चाहिँ सँगै काम गर्ने परिस्थिति पनि आउन सक्ला, उहाँहरूसँग पनि सहयोगको अपेक्षा गर्नुपर्ने पनि हुन सक्ला। जसरी हुन्छ हामीले यसलाई यो महामारीका विरुद्ध हामी लड्नु नै छ र आम मान्छेहरूलाई यसप्रति हामी चाहिँ जनप्रतिनिधिहरूले तपाईँहरूको निम्ति र जनताको निम्ति हामी केही गर्छौँ भनेर चाहिँ आएका हामी जनप्रतिनिधिहरूले निश्चित रूपमा उहाँहरूको आशा अपेक्षालाई पुरा गर्नको निम्ति हामी लाग्नुपर्ने नै छ। तर चुनौतीहरू चाहिँ थुप्रै छन्। हो, तपाईँले भनेको त्यो डाटा अनुसार अहिले 72 जना बसिरहनु भएको छ, तर पनि आउने जाने क्रम भएको हिसाबले पनि 80 बेडको क्वारेन्टिनले चाहिँ थेग्न सक्छ भन्ने यहाँको छ। यदि धेरै नै आउनुभयो भने त्यसको व्यवस्थापकीय हिसाबले अरू कुराहरू पनि सोच्नुहुन्छ। अर्को कुरा, यो कोरोना भाइरसलाई लिएर समाजमा एक खालको नकारात्मक सोच विकास भएको छ। बाहिरबाट आउनेहरूले कोरोना नै बोकेर आए, मनोसामाजिक होइन, उनीहरूसँग नजिक पनि बस्नु हुँदैन भन्ने एकदमै यो छिछि र दूरदूरको अवस्था छ। यहाँ चाहिँ कस्तो छ र त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ समाजमा सामाजिक हिसाबले? धन्यवाद। यो वास्तवमा तपाईँले भन्नुभयो यो एकदम ठिक कुरा भन्नुभयो। यो हामीले सुरुमा यो कुरा बुझाउन सकेनौँ। सुरुमै एउटा चाहिँ त नेगेटिभ प्रभाव मान्छेलाई चाहिँ के गयो भने यो कोरोना लागिसकेपछि मान्छे चाहिँ बाँच्दैन, मान्छे बाँच्ने सम्भावना हुँदैन भन्ने यो विश्वव्यापी रूपमा ठुला ठुला राष्ट्रहरूमा समेत यो चाहिँ मान्छेहरू थुप्रो मान्छे एकाएक मरेको यो मिडियाबाट यसरी आइसकेपछि यो रोग अब नेपाल हामी चाहिँ गरिब राष्ट्रका चाहिँ मान्छेहरू भएका कारणले गर्दाखेरि अब ठुला ठुला राष्ट्रहरू, विकसित राष्ट्रहरू, स्वास्थ्यको क्षेत्रमा एउटा पहुँचमा रहेका राष्ट्रहरूमा समेत त्यस्तो खालको चाहिँ समस्या छ भने हामी त अब त्यो ठुला अमेरिका, बेलायत जस्ता राष्ट्रहरू, इभन चीन जस्ता राष्ट्रहरूको तुलनामा हामी चाहिँ त्यो पूर्वाधार स्वास्थ्यको हाम्रो त्यो संरचना बनिसकेको छैन। त्यस कारणले गर्दाखेरि हामी अझै हाम्रो चाहिँ जनताहरू त्यसबाट पीडित हुने सम्भावना रह्यो र मान्छेहरू त्यसबाट एकदम त्राहीमान रहे। तर यथार्थमा त्यस्तो थिएन, किनभने यो कोरोना भन्ने कुरा यस्तो रहेछ कि यो त हामीले हाम्रा खानपानहरू, हाम्रा व्यवहारहरूमा हामीले चाहिँ त्यो सचेत रहन सक्यौँ भने यो रोग एक हिसाबले भन्ने हो भने 50-60% रोग त हाम्रो चाहिँ यो खानपान, व्यवहार, हाम्रा व्यवहारहरू निश्चित दूरी कायम गर्ने, सामाजिक दूरी कायम गरेर हाम्रा कामहरू कर्महरू चाहिँ गर्ने, अनि त्यसपछि सरसफाइ रहने, अनि हामीले चाहिँ त पोषणयुक्त खानेकुराहरू खाने, अनि त्यसपछि गएर एउटा मनोविज्ञान पनि हामीमा चाहिँ यो खास चाहिँ ठुलो यो त्यति ठुलो महामारी भए तापनि यो हामी आफै पनि एउटा चाहिँ त मनोविज्ञान हामीसँग एउटा चाहिँ ढुक्क भएर हामी निश्चिन्त मलाई केही हुँदैन भन्ने खालको एउटा मान्छेमा निर्भीकता रह्यो भने पनि धेरै यो निको हुने, धेरै हदसम्म यसलाई जित्न सकिने चाहिँ रोग रहेछ। यो कुरा हामीले सुरुमा बुझाउन सकेनौँ र मान्छेहरूमा यो हामीले त्यो उहाँहरूले पनि बुझ्न सक्नु भएन, हामीले पनि बुझ्न सकेनौँ। त्यस कारणले गर्दाखेरि मान्छेमा मनोविज्ञान कस्तो रह्यो भने यो रोग लाग्यो भने ऊ मान्छेसँग हामीले चाहिँ नजिक पर्नु पनि हुँदैन, अथवा चाहिँ व्यवहार पनि दुर्व्यवहार चाहिँ मान्छेहरू त्यसपछि नकारात्मक खालको व्यवहार गर्ने खालको त्यो सोच बन्यो। त्यस्तो होइन, किनभने रोग त लाग्छ त, हिजो पनि कोरोना त थियो होला कुनै न कुनै रूपमा। हामीले चाहिँ यसलाई डायग्नोसिस नभएर अथवा चाहिँ मान्छेहरूमा यो थुप्रै अब एचआइभी रोग अहिले हिजो हामीले चाहिँ त आजभन्दा 20 वर्ष अगाडि एचआइभीलाई हामी जसरी बुझ्थ्यौँ अहिले समाजमा हामी त्यसलाई त्यस्तरी बुझ्दैनौँ, किनभने यो औषधि खायो भने अनि त्यसपछि गएर हाम्रा व्यवहारहरू हामीले चाहिँ त त्यही ढङ्गले गऱ्यौँ भने रोगहरूमा हाम्रो प्रतिरोधात्मक क्षमता चाहिँ बढ्छ भन्नेमा जुन छ मान्छेमा, यो पनि क्रमशः त्यो ढङ्गले अहिले जाँदैछ। तर सुरुमा चाहिँ एउटा के भयो भने यो रोग लागिसकेपछि मान्छे यो बाँच्दैन, अनि त्यसपछि गएर उसँग कुराकानी गऱ्यो भने पनि सर्छ, हरेक कुराले चाहिँ त्योसँग हामीले व्यवहारै गर्नुहुन्न भन्ने खालको एउटा मनोविज्ञान विकास भयो र अहिले समाजमा त्यही खालको कता कता त्यो चाहिँ छ, तर क्रमशः यो न्यूनीकरण चाहिँ हुँदै गएको छ। अब अन्त्यमा पनि छौँ हामी। अन्त्यमा अब यो आर्थिक वर्ष सकिनै लाग्यो, तपाईँहरू आगामी आर्थिक वर्षको लागि बजेट निर्माणको क्रममा हुनुहुन्छ। अब तपाईँहरूले उत्पादनमूलक र कृषिमा चाहिँ लगानी गर्नै पर्ने देखिन्छ यो कोरोनाको चपेटाको लागि पनि। के कस्ता कार्यक्रमहरूको लागि यहाँले जोड गर्नुभएको छ? धन्यवाद। एकदम समसामयिक प्रश्न राख्नुभयो। अहिले हामी यो बजेट तर्जुमाकै सिलसिलामा छौँ। हुन त हामी एकदम महामारीको चपेटामा पनि छौँ, हामीसँग एउटा अवसर छ, एउटा चुनौती छ, होइन? यो महामारीले हामीलाई के लागिराखेको छ भने यसले चुनौती मात्र ल्याएको होइन, यसले अवसर पनि ल्याएछ। चुनौती ल्याएछ, चुनौती अब चाहिँ निश्चित रूपमा हाम्रो जस्तो गरिब राष्ट्र अब एकातिर चाहिँ
चाहिँ व्यापार बन्द व्यापारहरू सबै ठपठाप छन्, औद्योगिक धन्दाहरू चाहिँ सबै चाहिँ ठपठाप छन्, मान्छेहरू आर्थिक रूपमा एकदम चपेटामा परिराख्नु भएको छ, हामी सबै परेका छौँ, राष्ट्र एकदम गम्भीर रूपमा आर्थिक सङ्कटमा परिरहेको छ। यी यावत कुराहरू यसले समस्या सिर्जना गरेकै छ, विश्वव्यापी रूपमै यसले आर्थिक रूपमा समस्या सिर्जना गरेको छ। तर अर्को अवसर चाहिँ कस्तो छ भने हिजो हामीले चाहिँ भनिरहेका थियौँ कि जति पनि बाहिर रहेका हाम्रा मान्छे नेपाली दाजुभाइहरू हुनुहुन्छ अनि उहाँहरूलाई हामीले देशभित्रै ल्याउनुपर्छ, अनि त्यसपछि उहाँहरूलाई देशभित्रै हामीले चाहिँ रोजगार सिर्जना गर्नुपर्छ। हाम्रो चाहिँ हिजो अहिले पनि हामी चाहिँ 65-70% मान्छेहरू कृषि कर्ममा लागिरहेका छौँ, उत्पादन क्षेत्रमा लागिरहेका छौँ। अनि यही पेसाबाटै यसलाई चाहिँ त यान्त्रिकरण गर्ने, यसलाई चाहिँ व्यवसायीकरण गर्ने, बजारको चाहिँ राम्रो चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने मान्छेहरूलाई, हाम्रै दाजुभाइहरूलाई अहिले चाहिँ देशभित्र आइरहेको बेलामा उहाँहरूलाई विभिन्न चाहिँ सेक्टरमा लागेर कोही चाहिँ उत्पादनको क्षेत्रमा लाग्ने, कोही चाहिँ यसको चाहिँ त बजारीकरणको क्षेत्रमा लागेर हामीले यसलाई औद्योगिकरण, कृषिलाई औद्योगिकरण गर्न सक्यौँ भने वास्तवमा हाम्रो मेन पावर अब चाहिँ बाहिर जाने कैयौँ दाजुभाइहरूले भनि पनि राख्नु भएको छ। वास्तवमा आफ्नो देश भनेको चाहिँ यस्तो हुँदो रहेछ, अहिले हामीलाई धेरै कुराले अनुभूति गराएको छ, सिकाएको छ। अब हामी देशभित्रै केही गर्न चाहन्छौँ भनेर उहाँहरूले भनिराख्नुहुन्छ। त्यसले गर्दाखेरि यो बेलामा हामी गाउँपालिकाले पनि यो बारेमा चाहिँ हामी छलफल पर्याप्त मात्रामा छलफल गरेका छौँ र हाम्रा चाहिँ जति पनि बाँझा जग्गाहरू छन् ती बाँझा जग्गाहरूलाई चाहिँ हामीले अब त्यो बाँझो नराख्नका निम्ति सम्बन्धित जग्गा धनीहरूलाई एउटा हामी निर्धारण गरेर हामी अस्ति पनि छलफल गरेका थियौँ कि उहाँ जग्गा धनीहरूलाई यो जग्गा तपाईँहरूले कि त आफूले चाहिँ गर्नुहोस्, त्यो खेती गर्नुहोस्, त्यसमा जग्गा बाँझो राख्नु भएन होइन। यदि यहाँहरूले त्यो सक्नुहुन्न भने गाउँपालिकाले तपाईँहरूको जग्गा चाहिँ को एउटा चाहिँ वार्षिक रूपमा तपाईँले यतिमा लिजमा दिनुपर्ने भनेर चाहिँ त गाउँपालिकाले एउटा चाहिँ मापदण्ड बनाइदिने, अनि त्यो मापदण्ड अन्तर्गत रहेर हामी चाहिँ त्यो सम्बन्धित कृषक जसले गर्न चाहनुहुन्छ, खेती गर्न चाहनुहुन्छ, उहाँको जमिन कम छ, उहाँहरूलाई र जग्गा धनीहरूको बिचमा हामीले एउटा मेडिएटरको भूमिका चाहिँ मध्यस्थकर्ताको भूमिका खेलिदिएर अनि त्यसपछि गएर त्यसलाई गाउँपालिकाले त्यो लिजमा लिने मान्छेहरूलाई हामीले कम्तीमा केही अनुदान दिएर अनि त्यो जग्गा लिने खालको दुईटाको बिचमा हामी त्यो गर्ने एउटा कुरा। अर्को कुरा चाहिँ कृषिमा लाग्न चाहने जो चाहिँ व्यावसायिक रूपमा त्यसरी जग्गा लिएर गर्न चाहने मान्छेहरूलाई हामीले यन्त्रमा पनि चाहिँ अनुदानको व्यवस्था गर्ने। यन्त्र गाउँपालिकाले हामीले चाहिँ त हाते ट्र्याक्टर भयो, अनि त्यसपछि गएर सिकेचर उपलब्ध गराएको छौँ, अनि विभिन्न खालका चाहिँ विषादीहरू अनि व्यवसाय चाहिँ हामीले प्राविधिकको चाहिँ उपलब्ध गराएको छौँ भने उहाँहरूलाई त्यसमा पनि हामीले चाहिँ सहयोग गर्ने कि यो कीटनाशक औषधिहरू अनि विभिन्न खालका चाहिँ क्षेत्रमा हामीले उहाँहरूलाई चाहिँ अनुदानको व्यवस्था गरेर अनि उहाँहरूलाई त्यहाँ दिगो भएर सस्टेन त्यो पेसालाई चाहिँ दिगो बनाइराख्नका निम्ति एकातिर त्यो उत्प्रेरित गर्ने, अर्कोतिर सँगै हामीले चाहिँ बजारको व्यवस्था गर्ने र त्यो कैयौँ त्यो कृषिबाट उत्पादन हुने कच्चा पदार्थलाई हामीले उद्योगहरू स्थापना गरेर त्यो कच्चा पदार्थहरूलाई यहीँ प्रयोग गरेर औद्योगिकरण गरेर त्यतातिर हामीले रोजगार सिर्जना गर्न सक्छौँ र रुरु गाउँपालिकाले यो अभियान थाल्नुपर्छ भनेर हामीले चाहिँ छलफल चाहिँ गरेका छौँ। सम्भवतः यो बजेटमा हामीले यसलाई सम्बोधन गरेर जति पनि दाजुभाइ दिदीबहिनीहरू चाहिँ बाहिरबाट आउनु भएको छ उहाँहरूको उचित व्यवस्थापन गर्नको निम्ति यही देशभित्रै यही हाम्रो गाउँपालिकाभित्रै रहेर केही काम गर्नका निम्ति हामी केही कार्यक्रम बनाउँछौँ भन्ने म यहाँहरूसँग यो कुरा राख्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसक्यौँ र यो कोरोना महामारीकै रूपमा फैलिरहेको यो अवस्थामा पनि हामी सामाजिक दूरी कायम गर्दै तपाईँसँग यो बलाकुसारी गरिरहेका छौँ। अन्त्यमा मैले सोध्न बिर्सेको कुरा र यहाँलाई केही भन्न मन लागेको कुरा छ भने? वास्तवमा तपाईँहरूले यो बेलामा जसरी एउटा चाहिँ सञ्चारकर्मीको नाताले तपाईँहरूले यो कार्यक्रम बनाएर सिङ्गो रुरु गाउँपालिकाभित्र भइरहेका गतिविधिहरू यो चाहिँ हिजो राहत वितरणदेखि लिएर यो लकडाउन सुरु भइसकेपछि अहिलेसम्मका अवस्थाहरूलाई रुरु क्षेत्र गाउँपालिकाले गरेका जनप्रतिनिधिले गरेका कामहरूलाई जुन मिडिया मार्फत आम जनता मार्फत पुर्याउनको निम्ति एउटा अभियानको रूपमा जुन यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, सर्वप्रथम त यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र सँगै हामीले यो खालको कुराहरू गरिराख्दाखेरि आम जनमानसमा जनप्रतिनिधिहरूले के गरिराख्नु भएको छ भन्ने कुराहरू सँगै अर्को गाउँपालिका हाम्रो चाहिँ रुरु क्षेत्र गाउँपालिकाले गरेका कामहरू अरू गाउँपालिकालाई पनि एउटा सेयरिङ गर्ने यो अवसर पनि हो। यस कारणले गर्दाखेरि म त्यसप्रति पनि यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु र यो आम
जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, यो तपाईँहरूको सञ्चार माध्यमलाई सुनिराख्ने आम दर्शक महानुभावहरू हुनुहुन्छ, यो दर्शक महानुभावहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने यो महामारी कहिलेसम्म अन्त हुने हो भन्ने कुरो अहिले पनि चाहिँ अनिश्चित छ। यस कारणले गर्दाखेरि तपाईँ कोही पनि नआत्तिनुहोस्। हामी निर्धक्क भएर हाम्रो जुन हाम्रो कृषि कर्म, हाम्रो चाहिँ जुन उत्पादन क्षेत्रमा हामी जुन क्षेत्रमा लागिरहेका छौँ, यसलाई हामी चाहिँ अझ निरन्तर रूपमा लागौँ र यो क्रमशः हाम्रो मनोविज्ञान र हाम्रा चाहिँ दैनिक दिनका हाम्रा चाहिँ त चेतनामूलक कर्मले नै यसलाई जित्न सकिन्छ। हाम्रो मनोविज्ञान चाहिँ आफैलाई चाहिँ मैले चाहिँ यो कोरोनालाई जित्न सक्छु भन्ने खालको भयो भने सङ्क्रमित भएका मान्छेहरू समेत एकदम चाहिँ स्वस्थ बनेर चाहिँ फर्किराख्नु भएको छ भने हामी त सङ्क्रमित भएका छैनौँ र सङ्क्रमित भएका मान्छेहरूलाई पनि छिछि र दूर गर्ने यस्तो खालको कुरा गर्ने होइन। हामीले उहाँहरूलाई समेत चाहिँ एउटा मनोबल बढाइदिनका निम्ति हामीले धेरै चाहिँ सहयोग गर्नु छ र गर्नुपर्छ। जति पनि क्वारेन्टाइनमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू यहाँहरू हुनुहुन्छ, हामीले गाउँपालिकाले धेरै गर्नु पर्थ्यो होला, उहाँहरूका अपेक्षाहरू धेरै थिए होला, हामी त्यो गर्न सकेनौँ होला। यसलाई यहाँहरूले अन्यथा नलिएर यति जति हामी गरिरहेका छौँ, वास्तवमा यो गर्नका लागि पनि हामीले धेरै दुःख कष्ट गर्नु परिरहेको छ। यो कुरालाई तपाईँले त्यही ढङ्गले बुझिदिनु होला भन्ने कुराहरू राख्न चाहन्छु। हस्, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। धन्यवाद। दर्शक तथा श्रोताबिन, हेरिहाल्नुभयो आजको भलाकुसारी। हामी रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 बलेटोकसार गुल्मीमा रहेर वडा नम्बर 4 का वडा अध्यक्ष परशुराम गेवालीसँग यो कोरोना महामारीको बेला लकडाउनको यो अवस्थामा उहाँहरूले गरिरहनुभएका विविध कार्यहरू के कसरी सम्पन्न गर्नुभयो र गर्दै हुनुहुन्छ र आगामी आर्थिक वर्षको लागि बजेट योजना तर्जुमाहरू के कस्ता प्राथमिकताका आधारमा पर्छन् होला भनेर जिज्ञासा राखेका थियौँ। उहाँले यो कुरालाई अवसर र चुनौतीको रूपमा लिँदै आगामी दिनहरूलाई अझै राम्रो बनाउने र व्यवस्थापनमा केही कमी कमजोरी भए अझै सुधार गर्दै जाने हामीलाई जानकारी दिनुभएको छ। अन्य श्रृङ्खलामा अन्य विविध कुराहरू तपाईँलाई रुरु क्षेत्र गाउँपालिकाको बारेमा समेट्दै जानेछौँ। आजको यो अङ्कबाट क्यामेरामा अजय जेम्सको साथमा महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन। नमस्ते।